यो पार्टी अहिले के छ, निष्क्रिय भएको छ, मृत सरह भएको छ। यो यसका कुनै कमिटीहरू सक्रिय छैन। कसैले छलफलमा बहसमा भाग लिँदैमा कि त छैनस् कि म छैन वा धारणा किन राखेको, पार्टी फुटाइदिन्छु या फुट्छ, प्रचण्डजीले राखेका कुरामा हामी पनि कुरा राखौँला, बैठकले निर्णय गर्ला। आफ्नै पार्टी फुटाएर त्यो पार्टीसँग एकता गर्ने त्यस्तो खालको आत्मघाती पार्टी विरोधी, साँच्चीकै भन्ने हो भने जनविरोधी बैठकमा अरुचि भएको, बैठक बोलाउनु पनि धेरै धेरै यो प्रचण्डजीको मात्रै प्रस्ताव होइन। दल विभाजन सम्बन्धी अध्यादेश आएर शान्त तलाउमा प्रधानमन्त्री तथा अध्यक्ष स्वयंले ढुङ्गा हाने जस्तै गर्नुभयो। अनि हत्तपत्त शिष्टाचार भेट भन्ने कुरा पनि त्यो तथ्यसङ्गत भएर प्रणालीसँग नमिलेपछि होइन यो त भारतीय सरकारले दूत पठाएको भन्नुभयो, उहाँहरूको कुरा मिलेन। अनि कतिपय मान्छेहरूले त्यसमा ढाकछोप गर्नको लागि पदको लागि हो नि भनिदिएपछि त जनतालाई के मतलब त, पदको लागि देशको लागि पनि होइन रहेछ। अब पदको लागि रात दिन हुर्कै हुने मान्छेले आफ्नो दिमागमा जे छ त्यही सोच्या होला। भ्रमण हुँदैमा क्या गजब भयो भनेर ढोल पिट्नुको कुनै अर्थ हुँदैन। थाई कमिटीको बैठक बालटारमा बसिया छ, न थाई कमिटीलाई अत्तो छ पत्तो छ, न कसलाई जानकारी छ, न सभामुखलाई थाहा छ। पार्टी एकीकरण हुँदा त आधा आधा प्रधानमन्त्री भनेर हस्ताक्षर गर्ने प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीजी हो नि। अब जनताको जनवादमा जाने भनेर हामी होइनौँ सहमति गर्ने, हामीले त पछि मानिदिएको सहमति गरेर आइसक्नुभयो, अब बहस गरेर के गर्ने भनेर। त्यो एकछिन तपाईँले यो कुरा सुन्नुहोस्, यो धेरै महत्त्वपूर्ण छ। दर्शकवृन्द नमस्कार, सूत्र टिभीको प्रस्तुति कार्यक्रम साझा सरोकारमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पछिल्लो समय चर्किएको विवाद, यो विवाद उत्कर्षमा पुगेको छ। यसको खास कारण के हो त? नेकपाभित्रको विवाद चुल्निँदै जाँदा आम जनतामा, कार्यकर्तामा निराशा छाएको छ र निराशा पैदा भएको छ। आज हामी यो विषय र नेकपाको विवादकै क्रममा अब बस्ने सचिवालय बैठक, जुन 13 गतेको लागि सचिवालय बैठक तय भएको छ, त्यो सचिवालय बैठकबाट समाधान हुन्छ कि हुँदैन, एउटा मिलनबिन्दु सचिवालय बैठकले निकाल्छ कि विवाद थप उत्कर्षमा पुग्छ, यी आम चासोको विषय बनेको छ। र यसअघि बसेको गत शुक्रबारको सचिवालय बैठकमा प्रचण्डले एउटा राजनीतिक प्रस्ताव, जुन 19 पेज लामो राजनीतिक प्रस्ताव पेश गर्नुभयो, त्यसले नेकपाभित्र नयाँ तरङ्ग पैदा गरेको छ। अब केपी शर्मा ओलीले पनि आगामी बस्ने सचिवालय बैठकमा राजनीतिक प्रस्ताव, त्यसको काउन्टर स्वरूप पेश गर्ने बताउनु भएको छ। आज हामी यी र यस्तै समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, पूर्व उपप्रधानमन्त्री, पूर्व गृह रक्षा लगायतको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसक्नुभएका अनुभवी राजनीतिज्ञ डाक्टर भीम रावल। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा। धन्यवाद। अहिले नेकपाभित्र जुन विवाद एउटा उत्कर्षमा पुगेको छ, विवाद चर्किएको छ, यो विवाद पार्टी फुटको दिशातर्फ उद्धत भएको सम्मको आकलन गरिएको छ। के साँच्चीकै पार्टी फुटको दिशातर्फ उद्धत नै भएको हो? राजनीतिक बहस, वैचारिक छलफल र नीतिगत र विधिगत मान्यताहरूको बारेमा कुरा उठ्दा कतिपय मानिसहरू अब पार्टी फुट्ने भयो, सङ्गठन दुई टुक्रा हुने भयो भन्ने धारणा पनि राख्छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केही समयदेखि यता विभिन्न राजनीतिक, सैद्धान्तिक, वैचारिक र विधि र प्रणालीसँग सम्बन्धित विषयहरूमा गम्भीर बहस भएको छ। यो बहसले पार्टीभित्रको अन्तर्विरोधलाई पनि चर्काएको छ र विशेष गरी प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीजीले जब 10 पृष्ठ लामो पत्र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई लेख्नुभयो र त्यसको जवाबमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले 7 पृष्ठ लामो पत्र र प्रधानमन्त्रीले उठाउनुभएका कतिपय राजनीतिक विषयहरूको जवाबमा प्रस्ताव जस्तो धारणा जब दिनुभयो, त्यसपछि मानिसहरूलाई तपाईँले भन्नुभयो जस्तो पर्न गएको हो। तर मलाई के लाग्छ भने पार्टी यदि विधान प्रणाली अनुसार चल्ने हो भने यस्ता खालका बहस र छलफलबाट पार्टी विभाजन हुन्छ भन्ने कुरा हुनै सक्दैन। तर यी सबै परिदृश्यहरू देख्दा एकले अर्कोलाई आरोप लगाउने, आरोप प्रत्यारोपमा उत्रिएको छ। गत सचिवालय बैठकमा प्रचण्डले चाहिँ केपी शर्मा ओलीमाथि जुन आरोप लगाउनु भयो, यस्तोले त त्यस्तै सङ्केत गर्दैन र?
यो तपाईँले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीमाथि प्रचण्डले आरोप लगाए भन्नुभयो, त्यो होइन सत्य कुरा। सत्य कुरा के हो भने हामीले थाई कमिटीको बैठकबाट भदौ 26 गते महत्त्वपूर्ण निर्णय गऱ्यौँ। त्योभन्दा अगाडि कार्यदल गठन भएको थियो र त्यो कार्यदल गठन गर्नमा अध्यक्षद्वयको निर्णय थियो, सचिवालयको अनुमोदन थियो र हामीले एकदमै कम समयमा सहमतिका साथ महत्त्वपूर्ण सुझावसहित प्रतिवेदन पेश गरेका थियौँ। त्यो प्रतिवेदनको आधारमा स्थायी कमिटीले महत्त्वपूर्ण निर्णय गरेर त्यसलाई पार्टीव्यापी रूपमा निर्देशनको रूपमा अध्यक्षद्वयले हस्ताक्षर गरेर पठाउनु भएको थियो, तर त्यसको कार्यान्वयन भएन। त्यसको कार्यान्वयन नभइसकेपछि के कारणले कार्यान्वयन भएन त? बैठकको आवश्यकता पर्यो भन्ने कुरा हामीलाई पनि लागेको थियो। सचिवालयका नेताहरू र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले तदनुरूपको माग प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीजी समक्ष बारम्बार गर्नुभएको कुरा उहाँहरूले भन्नुहुन्थ्यो। तर बैठक बोलाउने कुरामा सहमति हुन नसकेपछि, अर्थात् प्रधानमन्त्रीजी त्यसको लागि तयार नदेखिनु भएपछि उहाँहरूले 2 पृष्ठ लामो पत्र पठाउनु भयो बैठकको माग गरेर। 2 पृष्ठ लामो पत्र पठाएपछि त त्यस सम्बन्धमा साथीहरूले किन बैठकको माग गर्नुभयो, बैठक गरौँ भन्नुको सट्टा प्रधानमन्त्रीले आफै अगाडि सरेर 10 पृष्ठ लामो विभिन्न विषयहरू त्यहाँ समावेश गरेर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई पठाउनु भयो। त्यसकारण पहिले दस्तावेज जारी गर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी नभएर प्रधानमन्त्री हुनुहुन्थ्यो। यसलाई ठिक ढङ्गले त्यसरी बुझ्नु पर्यो। तथ्य त्यो छ। उहाँले जब पत्र पठाउनु भयो त्यसको जवाबमा स्वाभाविकै हो कि पत्र आएपछि त पत्रको जवाब दिनु पर्यो र त्यहाँभित्र जे विषयहरू छन् त्यसको उहाँले मात्रै होइन कि सचिवालयका 5 जना अरू नेताहरूले समेत सहमति गरेर प्रधानमन्त्रीले उठाउनुभएका कतिपय विषयहरूलाई उहाँहरूले लेखेर पठाउनु भयो। अब यसरी पत्राचार गर्नुभन्दा बैठकमा बसेर छलफल गरेर किन थाई कमिटीको निर्णय कार्यान्वयन हुन सकेन, के अवरोध भयो, कसको कारणले समस्या उत्पन्न भयो, त्यतातिर गएको भए राम्रो हुन्थ्यो। हामीलाई पनि यसप्रति कुनै खुसी छैन। यो यस्तो पत्राचार भएर त्यहाँ विभिन्न कुराहरू लेखेर बाहिर ल्याउने कुराप्रति मलाई पनि खुसी लागेको छैन र यो एउटा चिन्ताको विषय पनि हो। यसले पार्टीमा अन्तर्गतलाई बढाउँछ। तर यसको आरम्भ प्रधानमन्त्री स्वयंले गर्नुभएपछि अर्का अध्यक्षले लेख्नुभयो। लेखेपछि अब तत्सम्बन्धमा प्रधानमन्त्रीजीले फेरि आफ्ना कुराहरू म राख्छु भनेर उहाँले त्यो राख्नुमा म चाहिँ त्यसमा कुनै आपत्ति हुनुपर्ने कुरा देख्दिनँ। यद्यपि जुन 13 गते सचिवालयको बैठक हुने भन्ने तय भएको छ, त्यो बैठकमा उहाँहरूले सत्य र तथ्यको आधारमा पार्टीको विधि प्रणाली पद्धति हाम्रा विगतका स्थापित मान्यताहरूलाई अनुसरण गरेर उहाँ जानुभयो भने निसन्देह नै त्यसले थाई कमिटीसम्म आइपुग्दा समाधान लिएर आउँछ भन्ने मलाई लाग्छ। तपाईँले यसो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षले चाहिँ प्रचण्डजीले पेश गर्नुभएको राजनीतिक प्रस्ताव छ 19 पृष्ठ लामो, त्यो सबै झुट र पुलिन्दा हो, त्यो अराजनीतिक प्रस्ताव हो भनेर आरोप लगाइरहेको छ नि। यदि ती शब्दहरू उहाँहरूले प्रयोग गर्नुभएको हो भने ती शब्दहरू नै अराजनीतिक हुन्। राजनीतिक भनेको कस्तो हुन्छ भने बैठकमा कुरा राख्न पाउनुपर्छ, प्रत्येकले सत्य र तथ्यको आधारमा निष्कर्ष निकाल्नुपर्छ। यो कम्युनिस्ट पार्टीमा त द्वन्द्ववादमा विश्वास गर्नेले झनै कडाइका साथ लागु हुन्छ, तर अरू राजनीतिक दलमा पनि त्यही कुरा लागु हुन्छ। त्यसकारण कुनै व्यक्तिले राखेका धारणाहरू ती सत्य हुन् कि होइनन्, ती तथ्यमा आधारित छन् कि छैनन्, त्यो त आफ्नो कुराको बारेमा आफै बखान गरेर हुँदैन नि। त्यो त बैठकमा ल्याउनु पर्यो नि त। मान्नुहोस् कुनै व्यक्तिलाई लागेको छ कि मैले यी सबभन्दा राम्रो गरेको छु, मसँग तथ्य छन् भन्ने धारणा छ भने त त्यस्तो व्यक्ति त बैठकमा जान हिचकिचाउनु पर्ने, बैठक भएपछि पार्टी फुट्छ भन्ने धारणा राख्ने हुनै सक्दैन नि। जब म कुनै कुरा साँचो बोलिरहेको छु र म तथ्यको पक्षमा छु भने बैठकमा मात्र होइन लाखौँ मानिसहरूको अगाडि उभिएर बोल्नु पनि मलाई हिचकिचाहट हुँदैन नि। अनि किन हिचकिचाउनु पर्यो त? यदि फेरि पहिलो कुरा, यदि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी या अरू थाई कमिटीका 5 जना नेताहरूले पहिलोपटक त्यो 19 पृष्ठको वा 7 पृष्ठको जारी गरेको भए उहाँहरूले भन्न पनि सुहाउँथ्यो। पहिले 10 पृष्ठको पत्र प्रेषित गर्ने त प्रधानमन्त्रीजी भएको त तथ्य हो नि। त्यो म कुनै यहाँलाई आरोप लगाइरहेको छैन, त्यो यथार्थ हो नि। जब कुनै व्यक्तिले कुनै व्यक्तिलाई लामो पत्र लेखेपछि राजनीतिमा त त्यसको जवाब आउँछ नै। जसरी प्रधानमन्त्रीजीको तर्फबाट अहिले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले लेख्नुभएको पत्रको जवाब हामी दिन्छौँ भन्नुभयो, त उहाँले लेख्दाखेरि पनि त अर्काले जवाब दिने भयो नि त। अनि यति सामान्य कुरा पनि बुझाउनु पर्छ र राजनीतिमा। तर त्यो प्रचण्ड पक्षले अझ प्रचण्डले सचिवालयमा पेश गरेको त्यो पत्र चाहिँ बढी आरोप
जुन निराधार हुन नि सक्छन्, अहिलेसम्म कुनै त्यसको पुष्टि भएको छैन। त्यहाँ त सङ्गीन आरोपहरू लगाइएका छन्। भ्रष्टाचारीको संरक्षक बनेको प्रधानमन्त्री स्वयंलाई चाहिँ त्यस्ता आरोप लगाइरहँदाखेरि उहाँहरूले प्रश्न गर्न पाउनुहुन्न र? सरकार बनेदेखि यता विभिन्न विषयमा त राजनीतिक बहस हुँदै आएको छ नि। तर किन भन्दा त्यहाँ विभिन्न समयमा भएको कालखण्डमा भएको भ्रष्टाचारको कुराहरू, ती सबै कुराहरूलाई जोडेर चाहिँ पेस गर्नुभएको छ नि। म तपाईँले अघिको भनेको प्रश्न भन्नुभएको राख्नुभएको प्रश्न र अहिले राख्नुभएकोलाई संयुक्त रूपमा म जवाब दिन्छु। कृपया। प्रधानमन्त्रीजीले पनि आफ्नो 10 पृष्ठमा विभिन्न कुराहरू भन्नुभएको छ। उहाँले भन्नुभएको कुरालाई पनि अर्को पक्षलाई सङ्गीन आरोप हुन् भन्ने लाग्न सक्छ। त्यसै गरेर त्यो पत्रको जवाबमा जुन अर्का अध्यक्ष पुष्पकमल प्रचण्डजीले पत्रको जवाब दिनुभयो र अर्को आफ्नो धारणा पनि राख्नुभयो सचिवालयको बैठकमा, त्यो कुरा अर्को पक्षलाई तपाईँले भन्नुभएको शब्द जस्तै त्यस्तै लाग्न पनि सक्दछ। त त्यो हो कि होइन भन्ने परीक्षा कसले गर्छ? पार्टीले गर्नुपर्छ। पार्टी भनेको के? हाम्रो प्रणालीमा सबभन्दा माथि अहिले दैनिक काम गर्ने सचिवालय छ, त्यसपछि हाम्रो थाई कमिटी छ, अझ त्योभन्दा शक्तिशाली पार्टीमा निर्णय गर्ने केन्द्रीय कमिटी छ। अझ त्यहाँ पनि समस्या समाधान भएन भने हामी राष्ट्रिय महाधिवेशनसम्म जान सक्छौँ। त्यो त कसले बोलेको कुरा सत्यमा आधारित छ, कसले बोलेको कुरा तथ्यमा आधारित छ, कसले गरेको कुरा प्रमाणित हुन्छ, कसले गरेको कुरा प्रमाणित हुँदैन, त्यो निर्णय त स्वयं व्यक्तिले गर्न सक्दैन नि। त्यो त पार्टी कमिटीले गर्छ, बैठकले गर्छ। त्यसकारण यदि कसैलाई आफ्ना कुराहरू सत्यमा आधारित छन्, सबैले समर्थन गर्छन् त्यसलाई, किनभने सत्यमा आधारित कुरालाई नै धेरैले समर्थन गर्छन्। त्यो लागेको छ भने त बैठकमा राख्नु पर्यो, छलफल गर्नु पर्यो। अर्काले भनेको कुरा यो तथ्यहीन छ भनेर त्यहाँ आफ्ना तर्कहरू राख्नु पर्यो। राजनीतिक दलको न्यूनतम मान्यता त्यही होइन र? तर केपी शर्मा ओलीले चाहिँ यो सबै सरकारको लोकप्रियतादेखि आफ्नै पार्टीका नेताहरू डराएर यस्ता खालको अभिव्यक्ति सरकारलाई अलोकप्रिय बनाउने, केपी शर्मा ओलीलाई विशेष गरी अझ तल झार्न खोज्ने त्यस्तो प्रपञ्चका साथ यो सबै आरोप लगाइरहेका छन्। यो झुठो आरोप छ भन्नेको त साँचो होइन। अब उहाँले कहाँ त्यो कुरा कुन सन्दर्भमा भन्नुभएको छ? यदि उहाँले त्यस्तो भन्नुभएको छ भने त्यो पनि बैठकमा राखेर उहाँले प्रमाणित गरे भइहाल्यो नि। जस्तो उदाहरणको रूपमा उहाँले मैले यसमै जोड्न चाहेँ, उहाँले भन्नु पनि भएको छ त कि मेरो यो कुरा साँचो हो भने, म माथि लगाइएको आरोप साँचो हो भने मैले राजीनामा दिन्छु, होइन भने प्रचण्डजीले राजीनामा दिनुपर्छ भन्नुभएको छ नि। कि तँ छैनस् कि म छैन भन्ने किसिमको आशयको अभिव्यक्ति आइसक्यो। द्वन्द्ववाद र मार्क्सवादमा र हाम्रो विधान र राजनीतिक प्रणालीमा राजनीतिक मतभेद हुने बित्तिकै कि तँ छैन कि म छैन भन्ने कुरा त्यो राजनीतिक भनाइ नै होइन। तर उहाँले भन्नुभएको कि होइन मलाई थाहा छैन, त्यस्तो किसिमको आशय होइन। यदि उहाँले त्यस्तो भन्नुभयो होला भन्ने कुरा मलाई विश्वास छैन। यदि उहाँले त्यो भन्नुभएको भने त्यो राजनीतिक भनाइ नै होइन। कि राजनीतिक दल भनेकै बहस छलफलबाट निष्कर्ष निकाल्ने र सत्यमा पुग्ने प्रणाली हो यो। नत्र यदि कुनै व्यक्तिले जे बोल्यो त्यही नै सत्य हो भन्ने भएदेखि अनि हिजोको राजतन्त्र किन फ्याँक्नु पऱ्यो त? राजतन्त्रमा त अझ बहस हुन्थ्यो, त्यहीँभित्रका मानिसहरूले त्यसमा यो कुरा हुन्छ हुँदैन भन्थे भने जहाँ एक व्यक्तिको सर्वाधिकार हुन्थ्यो। यो त दलीय व्यवस्था हो। यहाँ कोही व्यक्ति प्रधानमन्त्री भए पनि, पार्टी अध्यक्ष भए पनि, उपाध्यक्ष भए पनि, कुनै पनि पदमा गए पनि त्यसलाई बनाउने भनेको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने या त संसदभित्रका त्यहाँका प्रतिनिधिहरू सदस्यहरू हुन्छन् या पार्टीका महाधिवेशन भएर त्यसका प्रतिनिधिहरू हुन्छन्। यहाँ कुनै पनि व्यक्ति सर्वाधिकार सम्पन्न कानुनभन्दा माथि हुँदैन। यदि त्यस्तै कुरा पनि कसैलाई लागेको छ भने, अहिले तपाईँले भन्नुभयो जस्तो अब कि कुनै व्यक्तिलाई त्यो गलत त गलत हो, कसैलाई लागेको छ भने कि त्यो छैन म छैन भन्ने त्यो दृष्टिकोण नै गलत हो। त्यो अमार्क्सवादी, द्वन्द्ववाद विरोधी र साँच्चीकै भन्नुहुन्छ भने राजनीतिक दलीय प्रणालीको मान्यता विपरीतको बनायो यदि कसैले भन्नुभएको छ भने। तर त्यस्तो भन्नुभयो होला यत्र नेताहरूले भन्ने मलाई लाग्दैन। यदि त्यही हो भने पनि जसका कुरा प्रमाणित हुन्छ तथ्यमा आधारित उनले जिम्मेवारी वहन गरिरहने, जसका कुराहरू तथ्यहीन साबित हुन्छन् उनले त्यो जिम्मेवारीबाट हट्नुपर्ने कुरा हो भने पनि त्यो निर्णय पनि पार्टी बैठकले गर्छ नि। त्यसको फैसला त्यो व्यक्तिले भनेर हुने यो प्रणाली नै होइन। यो त्यो प्रणाली हामीले उहिले फालिसक्यौँ। त्यसैको लागि वर्तमान प्रधानमन्त्री पनि जेलको यात्रामा धेरै जेलमा बस्नुभयो, हामी पनि बस्यौँ, हामीले पनि सङ्घर्ष गऱ्यौँ। कयौँ मानिसहरूले आफ्नो जीवनको बलिदान दिए, रगत र पसिना बगाए। त्यो प्रणाली हो नि। हो त त्यही कुरा पनि त्यो प्रणालीभित्र ल्याउनुपर्छ, बैठकमा ल्याउनुपर्छ र बैठकले निर्णय गर्ला नि त, त्यसमा छलफल गर्ला नि। यदि कुनै कुरालाई कुनै व्यक्तिलाई आफैमाथि विश्वास छ, पार्टीमाथि विश्वास छ, पार्टीका नेताहरूमाथि विश्वास छ, अर्थात् आफैलाई समर्थन गर्ने नेताहरूमाथि पनि विश्वास छ भने त्यो कुरा त बैठकमा छलफल गर्नु पर्यो। छलफलबाट निर्केल होला नि त। अब 13 गते बस्ने सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले चाहिँ काउन्टर जवाब स्वरूप
त्यहाँ म पनि प्रस्ताव पेश गर्छु भन्नुभएको छ। त्यो प्रस्ताव पेश भइसकेपछि यो विवाद समाधान हुन्छ कि थप उत्कर्षमा पुग्ला? तपाईँलाई चाहिँ के लाग्छ यसमा? यो पार्टीभित्र कुनै पनि विषयमा बहस र छलफल आरम्भ भएपछि त्यसको जवाब दिन पाउने, आफ्ना धारणा राख्न पाउने प्रत्येक व्यक्तिलाई अधिकार छ। अब स्वयं अध्यक्ष र प्रधानमन्त्री हुनुभएका व्यक्तिलाई उहाँलाई अधिकार नहुने कुरै भएन। त्यसैले 13 गते हुने सचिवालयको बैठकमा उहाँहरूले आफ्ना धारणा राख्न पाउनुहुन्छ। तर म मेरा धारणा राख्छु भन्ने व्यक्तिले अर्काले धारणा राखेपछि अर्काको धारणा राखेको कारणले पार्टी फुट्छ भन्ने हक चाहिँ हुँदैन। फेरि जसरी आफ्ना विचार राख्नु पाउने अधिकार वर्तमान अध्यक्ष प्रधानमन्त्रीजीलाई छ, त्यसरी नै आफ्ना धारणाहरू राख्न पाउने अधिकार सचिवालयका अरू सदस्यलाई हुन्छ। थाई कमिटीमा आएपछि हामी थाई कमिटीका प्रत्येक सदस्यलाई हुन्छ। त्यसकारण कसैले विचार राख्दैमा, कसैले छलफलमा बहसमा भाग लिँदैमा कि त छैनस् कि म छैन वा धारणा किन राखेको, पार्टी फुटाइदिन्छु या फुट्छ भन्ने धारणा कसैले राख्यो भने त्यो त दलीय मान्यता, हाम्रो पार्टीको विधान, सिद्धान्त, नीति, मान्यता विपरीतको कुरा हुन्छ। त्यसकारण प्रधानमन्त्रीजीले 13 गते आफ्ना कुराहरू म राख्छु भन्ने कुरा राम्रो कुरा हो। उहाँ आफ्ना कुरा राख्नुहोस्, आफ्ना कुरालाई सत्य प्रमाणित गर्नुहोस्। उहाँले अझ थाई कमिटीको बैठकमा आउनुहोस्, त्यहाँ चित्त नबुझे त्यहाँ राख्नुहोस्। उहाँले राखेका कुरामा हामी पनि कुरा राखौँला, अर्का अध्यक्ष पुष्पकमल प्रचण्डजीले राखेका कुरामा हामी पनि कुरा राखौँला, बैठकले निर्णय गर्ला। यदि त्यो बैठकबाट चित्त नबुझे केन्द्रीय कमिटीमा राखौँला, त्यहाँ निर्णय गर्ला। यदि त्यहाँ पनि चित्त नबुझे महाधिवेशनमा जाउँला, महाधिवेशनले फैसला गर्ला। पार्टीको प्रणाली त यो हो नि। त्यसकारण कुनै पनि जिम्मेवार नेताले यो प्रणालीभन्दा बाहिर गएर कुरा गर्न मिल्दैन। पार्टीको बैठकबाट नै सबै कुरा तय हुने हुनाले तपाईँले अघि एउटा प्रश्न मलाई गर्नुभएको थियो, अन्तर्विरोध चर्केला कि समाधान होला भन्नुभएको थियो। यदि पार्टीको विधि प्रणाली देश र जनताप्रति जिम्मेवार भएर अगाडि जाने हो भने यो चर्किँदैन। छलफलले यो पार्टीभित्रका कतिपय अन्योललाई हटाउनुको लागि मद्दत गर्छ र एउटा बिन्दुमा गएर थप नयाँ एकतामा हामीलाई लैजान सक्छ। तपाईँहरूकै भनाइअनुसार चाहिँ प्रधानमन्त्री ओली यसअघि चाहिँ बैठकबाट भागिरहनु भएको छ, बैठक बस्न चाहनु भएको छैन भन्नुभएको थियो। तर अहिले त सचिवालय बैठक पनि बस्यो, अहिले फेरि 13 गते बस्दैछ, स्थायी कमिटी बैठक बस्दैछ, 25 गते केन्द्रीय कमिटीको बैठक बस्दैछ। अब छलफल र बहसको प्रारम्भ भएको, प्रधानमन्त्री ओली लचक हुनुभएको हो। मैले कसैलाई पनि बैठकबाट भागिरहनु भएको छ मैले चाहिँ भनेको छैन। मैले के मात्रै भनेको हो भने विगतमा माघ महिनामा जुन केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक भयो, त्योभन्दा अगाडि हामीले समयमा बैठक बस्नुपर्छ भनेर धेरैचोटि माग गऱ्यौँ। मुस्किलले मात्रै त्यो बैठकको आयोजना भयो। त्यसपछि वैशाख महिनामा जब दल विभाजन सम्बन्धी अध्यादेश 3 महिनामा बस्नुपर्ने बैठक, स्थायी कमिटी बैठक कतै बसेन। जब त्यसपछि वैशाख महिनामा दल विभाजन सम्बन्धी अध्यादेश प्रधानमन्त्रीकै सक्रियतामा नेपाल सरकारको तर्फबाट आयो, हामी थाई कमिटीका 20 जना सदस्यले पार्टीको विधान बमोजिम जुन प्रावधान बाध्यात्मक छ बैठक बोलाउन, 25% सदस्यभन्दा धेरै प्रतिशत पुर्याएर हामीले माग गऱ्यौँ। तर बैठक हामीले विधान बमोजिम बस्नुपर्ने गरी जुन माग गरेका थियौँ त्यो अनुसार बैठक बसेन। त्यो सत्य साँचो कुरा हो, म कसैलाई आरोप लगाइरहेको छैन। त्यसै गरेर त्यसपछि जब थाई कमिटीको बैठक गतिरोधमा गयो, त्यो बैठकलाई पनि अगाडि बढाउने, बैठकबाटै छलफल गर्ने निष्कर्ष निकाल्ने कुरामा पनि तत्परता देखाइएन। अझ त्यसभन्दा अगाडि जब थाई कमिटीको बैठकबाट अघि मैले भनेका महत्त्वपूर्ण निर्णय भए भदौ 26 गते र अध्यक्ष द्वयको हस्ताक्षरबाट निर्देशन अपानी जारी भयो, जब त्यसको कार्यान्वयन भएन, कर्णाली प्रदेशमा गम्भीर समस्या उत्पन्न भयो, आफ्नै पार्टीका मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याइयो, अरू कतिपय ठाउँमा घटना घटे, त्यस्तो स्थितिमा पनि बैठक हुन सकेन। र त्यो बैठक गर्नु पर्यो भनेर सचिवालयका प्रधानमन्त्री भइसकेका, हिजो पार्टीको नेतृत्वमा पुगिसकेका व्यक्तिहरूले समेत लिखित रूपमा बैठकको लागि माग गर्नु पर्यो। यसले के देखाउँछ? यसले बैठकमा अरुचि भएको, बैठक बोलाउन पनि धेरै आवाज उठाउनु पर्ने स्थिति भएको कुरा त साँचो कुरा हो नि। त्यसैले त्यो कुरा कोही भागेको भन्दा पनि त्यो यथार्थ कुरा हो। र अब जुन अगाडि बैठक हुने कुराको प्रसङ्ग तपाईँले ल्याउनु भयो, अगाडि निर्धारित समयमा 13 गते सचिवालयको, 18 गते थाई कमिटीको, 25 गते केन्द्रीय कमिटीको बैठक भयो भने म त खुसी हुनेछु। र अब जो नेताहरू बैठक गर्न हिचकिचाउने, पार्टीको प्रणालीभन्दा अन्यत्र हिँड्न खोज्ने जस्तो प्रवृत्ति देखेको थियो, अब उहाँ समेत
अब बैठकको प्रणालीमा आउनुभयो भनेर म त खुसी हुनेछु। अब अहिलेको जुन प्रस्ताव पेश गर्नुभएको थियो प्रचण्डजीले, त्यो प्रस्ताव चाहिँ तल्लो तहसम्मै छलफलका लागि पुर्याउने भनिएको छ, त्यो किसिमको तयारी भइरहेको छ भन्ने आएको छ। तपाईँलाई चाहिँ के लाग्छ, यो प्रस्ताव अब स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा छलफल होला कि नहोला? मैले तपाईँको प्रश्नका दुईटा पक्ष देखेँ। एउटा, तपाईँले यो बारम्बार अघिदेखि भनिरहनु भएको छ यो प्रचण्डजीको प्रस्ताव, यो प्रचण्डजीको मात्रै प्रस्ताव होइन। जब सचिवालयका 5 जना नेताहरूले हाम्रो यो संयुक्त प्रस्ताव हो भनिरहनु भएको छ भने बारम्बार यो प्रचण्डजीको भन्नुको मलाई कुनै अर्थ देख्दैन। यो उहाँहरूको संयुक्त प्रस्ताव हो, यसमा स्पष्ट हुनु पर्यो। त्यसमा उहाँको छ हस्ताक्षर भए पनि 5 जना नेताहरूले हामीले सल्लाह गरेर उहाँ पार्टीको अध्यक्ष भएको हुनाले उहाँ मार्फत दिएका हौँ भनेर उहाँहरूले प्रश्न पारिसक्नु भएको छ। त्यसकारण यो प्रचण्डजी एक्लैको होइन भन्ने कुरामा सबै स्पष्ट हुनुपर्छ। एक। दोस्रो, त्यो प्रस्ताव छलफलको लागि तल्लो तहसम्म पुर्याउने वा आउने बैठकहरूमा राख्ने कि नराख्ने भन्ने जुन प्रसङ्ग छ, त्यो प्रस्ताव गोप्य छ र? न प्रधानमन्त्री र अध्यक्षको तर्फबाट राखिएको 10 पृष्ठ गोप्य छ। त्यो व्यापक रूपमा मैले त अनलाइनबाटै त्यसलाई निकालेर पढेको हुँ, अध्ययन गरेको हुँ, समाचार माध्यमबाट सार्वजनिक भएको छ र अरू सबै कुरा सार्वजनिक भइ नै सकेका छन्। त्यसकारण त्यो सार्वजनिक भइसकेका कुरा त्यसलाई व्यवस्थित सबै मान्छेहरूले एकै ठाउँमा राखेर अध्ययन गर्नु पाउन् भनेर कसैले त्यसलाई बाँड्यो भने पनि त्यसमा कुनै आश्चर्य मान्नुपर्ने वा यो तलसम्म अहिले गयो अघि थिएन भन्नुपर्ने म त्यो देख्दैन। तेस्रो कुरा, अब जहाँसम्म यो अब सचिवालयको बैठकमा, थाई कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ कि हुँदैन, प्रवेश पाउँछ कि पाउँदैन भन्ने प्रसङ्ग छ। जब सचिवालयको बैठकमा यी जम्मै कुरा प्रवेश भइसके 13 गतिको बैठकमा स्वयं प्रधानमन्त्री आफ्नो विचार राख्न तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ भने अनि बैठकमा आएका कुरा त थाई कमिटी, केन्द्रीय कमिटीमा त स्वतः जाने भइहाल्यो नि। अनि बैठकको कुरा त्यो बैठकको त सम्पत्ति भइसक्यो। अब त्यसैले बैठकले जबसम्म त्यसलाई छलफल गरेर अब यसबारेमा हामी यस प्रकारको निर्णय गर्छौँ भनेर उसले अन्तिम टुङ्गो लगाउँदैन, तबसम्म त त्यसमा छलफल र बहस हुन्छ नै। यो विवादको मुख्य जड तपाईँहरूकै अनुसार चाहिँ मन्त्री परिषद पुनर्गठनदेखि लिएर कर्णालीको त्यो विवाददेखि लिएर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो, त्यसपछि राजदूत नियुक्ति, यी मात्रै हुन् कि अन्य केही फ्याक्टरहरूले पनि काम गरेका छन्? होइन, यसमा मन्त्री को भयो, राजदूत को भयो भन्ने कुरा यो विवादको मुख्य कारण होइन। यद्यपि जब अन्तर्विरोध हुन्छ, जब कुनै काम हुन्छ, काम भएपछि त्यसका परिणाम के आए त्यसले पनि मतभेदलाई बढाइ त दिन्छ। यी तपाईँले भन्नुभएका कुराले पनि मतभेद बढाउनमा कतै न कतै प्रभाव पारेका छन्, तर मूलभूत कुरा त्यो होइन। हाम्रो गत माघ महिना बसेको केन्द्रीय कमिटीको बैठक जो राष्ट्रिय सभागृहमा बसेको थियो, म सबैलाई तपाईँको यो कार्यक्रम मार्फत स्मरण गराउन चाहन्छु। त्यो बेलाको राजनीतिक प्रतिवेदन हेरौँ न के भनेको छ त्यहाँ। अध्यक्ष द्वयको तर्फबाट मञ्चमा गएर उहाँहरू स्वयंले समयमा बैठक नभएकोमा आत्मालोचना गर्नुभयो। अब उपरान्त पार्टीका सबै निर्णयहरू पार्टीको विधि प्रणालीबाट हुन्छन्, विधानबाट तोकेको समयमा पार्टीको बैठक हुन्छ। अब पार्टी आफ्ना घोषित नीति अनुसार अगाडि बढ्छ भन्ने कुराको सङ्कल्प गरिएको थियो, तर त्यसो हुन सकेन। एक। दोस्रो, जब हामी संसदमा झन्डै 2/3 बहुमतमा छौँ, 7 प्रदेशमध्ये 6 प्रदेशमा हामी स्पष्ट बहुमतका साथ सरकार सञ्चालन गरिरहेका छौँ। त्यस्तो अवस्थामा कोरोना विषाणुको महामारी फैलिरहेको बेला सिङ्गो देशलाई एकताबद्ध गर्नुपर्ने, आफ्नो पार्टीलाई देशलाई एकताबद्ध गर्न झन् एकताबद्ध गर्नुपर्ने, सबै राजनीतिक दललाई साथमा लिएर जानुपर्ने बेलामा वैशाख महिनामा दल विभाजन सम्बन्धी अध्यादेश आएर शान्त तलाउमा प्रधानमन्त्री तथा अध्यक्ष स्वयंले ढुङ्गा हाने जस्तै गर्नुभयो। सबैले विरोध गरे अनि जुन राजनीतिक दलका मान्छेलाई विभाजन गरेर उहाँले आफूतिर ल्याउनु खोज्नु भएको थियो उहाँ तराईसम्म मान्छेहरूलाई पुर्याएर त्यो राजनीतिक दल विभाजन होइन, उहाँले सोचेभन्दा ठिक विपरीत भयो, उल्टो 2टा पार्टी मिले एकीकरण भयो, हामीले देख्यौँ। र त्यसको साथसाथै हाम्रो पार्टीको एकीकरणको बेलामा साबिकको नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक हुने बेलामा अब देशको राजनीतिक शक्ति समग्र परिवर्तन भयो। 6 सालदेखिको कम्युनिस्ट आन्दोलनमा भएका सारा विभाजनका प्रवृत्तिहरूलाई पराजित गरेर अब हामी समाजवाद उन्मुख बाटोमा अगाडि बढ्ने, संसारका सामु एउटा उदाहरण प्रस्तुत गर्ने, 3 महिनाभित्र पार्टी एकताका काम बाँकी सबै हामी सम्पन्न गर्ने, जनतालाई हामी अब समृद्धिको बाटोमा लैजाने, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता
को पक्षमा दृढतापूर्वक उभिने, स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने, असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरेर अब हामी साँचो अर्थमा नेपालको स्वाधीनतालाई बलियो बनाउने भनेर सङ्कल्प गरिएको थियो र हामी अब कुनै निजी स्वार्थमा नलागेर राष्ट्रिय हितलाई सर्वोपरि राख्छौँ भन्ने कुरा पनि त्यसैमा लेखिएको थियो। तर के भयो, व्यवहारमा त्यसको कार्यान्वयन भएन। कार्यान्वयन नभएपछि त्यसबाट अन्तर्विरोधहरूको सिर्जना भयो। उल्टै कतिपय कुराहरूमा हाम्रो राष्ट्र हितसँग अमिल्ला काम गतिविधिहरू भए। अब ती कुरामा सबै अहिले यो अन्तर्वार्तामा सम्भव छैन। त्यस्तो भयो, जस्तो उदाहरणको लागि भन्नुहोस्, एउटा उदाहरण चाहिँ दिइहाल्नु के भयो भन्ने श्रोताहरूलाई खुल्दुली होला। नेपालको कानुन, नेपालको स्वाभिमान, नेपालको आफूले निर्णय गर्न पाउने अधिकार कुण्ठित हुने गरी नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री वर्तमान सभापति शेरबहादुर देउवाको पालामा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँग भएको सम्झौतालाई देशको स्वाधीनता, स्वतन्त्रताको, स्वाभिमानको 6 सालदेखि झन्डा उठाएको नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारको तर्फबाट वर्तमान प्रधानमन्त्री त्यो प्रस्ताव संसदमा पुर्याउनु भयो। उदाहरणको लागि विषादी हालेको तरकारी परीक्षण गर्ने कुरामा एउटा राजदूतले पत्र लेख्ने बित्तिकै विषादी रोक्यो। उदाहरण दिएको मैले, त्यस्ता अरू पनि उदाहरण छन्। अनि त्यस्तो भएपछि यी विषय पनि त्यसमा जोडिन गए। सबभन्दा पछिल्लो चरणको कुरा गर्नुहुन्छ भने भर्खरै केही समय अगाडि हाम्रो देशको राजनीति र कूटनीतिमा जसरी द्वन्द्वकालमा र शान्तिकालमा, शान्ति प्रक्रियाको कालमा बाह्य गुप्तचर संस्थाले सूक्ष्म व्यवस्थापन गर्ने पीडादायी अभ्यास नेपालमा देखा परेको थियो। कता कता त्यसको झझल्को देखिने गरेर बालुवाटारमा सैनिक विमानबाट आएका भारतीय गुप्तचर संस्थाका प्रमुखले बालुवाटारमा आधा रातिसम्म वार्ता गरे। अनि कतिपय नेताहरूले भन्नुभयो होइन, यो त पहिले उहाँहरूले भन्नुभयो जब बाहिर चर्चा भएपछि यो त शिष्टाचार भेट हो। अनि हत्तपत्त शिष्टाचार भेट भन्ने कुरा पनि त्यो तथ्यसङ्गत भएर प्रणालीसँग नमिलेपछि होइन, यो त भारतीय सरकारले दूत पठाएको भन्नुभयो। उहाँहरूको कुरा मिलेन। अनि भारतीय दूत पठाएको भनेपछि दूत पठाउँदाखेरि त निर्णय हुन्छ, त्यहाँको परराष्ट्र मन्त्रालयले वक्तव्य निकालेको हुनु पर्यो, प्रधानमन्त्री कार्यालयले वक्तव्य निकाल्यो भने खोइ। र यसरी यी सबै विषयहरू गाँसिएर हाम्रो राजनीतिक, सैद्धान्तिक, विधि, प्रणाली, कार्यशैलीसँग सम्बन्धित भएर यो विवाद उत्पन्न भएको हो। अनि कतिपय मान्छेहरूले त्यसमा ढाकछोप गर्नको लागि पदको लागि हो नि भनिदिएपछि त जनतालाई के मतलब त, पदको लागि, देशको लागि पनि होइन रहेछ, यो जनताको लागि पनि होइन रहेछ भनेर मान्छेहरू धारणा बनाउन् भन्नको लागि यो अनि पदको लागि हो भनेर यो प्रचार गरिएको हो। यो पदको लागि कदापि होइन। यो नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व जोगाउने, यो पार्टी अहिले के छ, निष्क्रिय भएको छ, मृत सरह भएको छ। यो यसका कुनै कमिटीहरू सक्रिय छैनन्। सदस्यता नवीकरणको काम स्थगित भएको छ। हामीले भदौ 26 गतिको बैठकबाट सदस्यता नवीकरणको कामलाई तीव्रताका साथ अगाडि बढाउने, दस्तावेज तयारीको कामलाई अगाडि बढाउने, चैत्रको महाधिवेशनको लागि भनेर कार्यदलको सुझाव मात्र होइन, थाई कमिटीले निर्णय गर्यो। तर त्यो काम केही पनि भएन। यस्तै गर्ने हो भने त यो पार्टी त विसर्जनमा जाने हो नि। त्यसकारण यो पार्टी विसर्जनमा जान्छ कि भन्ने चिन्ता हो। र यसलाई कसैले यो पदसँग गाँसेर कुरा गर्ने हो भने अब पदको लागि रात दिन हुर्कै हुने मान्छेले आफ्नो दिमागमा जे छ त्यही सोचे होला, तर यो पदको लागि होइन। यो पार्टीभित्र विवाद र यो फुट्के स्थितिसम्म आइपुग्नुमा, यो विभाजनतर्फ उन्मुख हुनुमा चाहिँ बाह्य हस्तक्षेप, विदेशी प्रभाव चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? अन्तर्राष्ट्रिय प्रभाव, किन भन्दा यही बिचमा प्रमुख आए, अहिले भारतको सक्रियता पनि बढिरहेको छ, त्यसपछि नरमाणे आए, अब भोलि मात्रै भारतीय विदेश सचिव आउँदैछन्। 2007 सालदेखि नै हेर्नुभयो भने नेपालको घरेलु राजनीतिमा बाह्य हस्तक्षेप, दबाव र घुसपेटका नकारात्मक प्रभावहरू परेकै छन्। यी हामीले अनेक पटक देखेका छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा यत्रो बहुमतका साथ सरकारमा भएको बेला कैयौँ बाह्य शक्तिहरू यो कहाँबाट नेपालमा कम्युनिस्ट पार्टी यहाँ आयो, यस्तो यसलाई फुटाउनुपर्छ, यसलाई कमजोर बनाउनुपर्छ, यसको राष्ट्रिय स्वाधीनताको झन्डालाई तल झारिदिनुपर्छ भनेर लागेकै छन्। त्यसकारण मैले यी भ्रमणलाई ठ्याक्कै त्योसँग त जोडेको होइन, तर त्यस्ता अनेक कुराहरू बाहिर आइरहन्छन्, सार्वजनिक रूपमा सञ्चार माध्यममा पनि आइरहन्छन्। अब जहाँसम्म तपाईँले गुप्तचरको भ्रमण, त्यसपछि भारतीय सेना प्रमुखको भ्रमणको प्रसङ्ग ल्याउनु भयो, मैले भारतीय गुप्तचरको कुरा त अघि भनिसकेँ। सेना प्रमुखको कुरामा पनि म यहीँनिरबाट एउटा जानकारी पनि सबैलाई भएकै पनि होला, त्यही पनि म दोहोऱ्याउन चाहन्छु। 2007 सालमा जब राणा शासन ढल्न लाग्यो, त्यो बेलामा त्यति बेला करियप्पा भन्ने भारतीय सेना प्रमुखको दबावमा राणा शासकले भारतका प्रधान सेनापतिलाई पनि, त्यहाँ सेना प्रमुखलाई पनि नेपालको सम्मानार्थ मानार्थ
बनाउने कुरा स्वीकार गरेको हो। अब नेपाल जस्ता देशका त 10वटा महारथी त्यहाँ मानार्थ बनाइदियो भने भारतलाई केही फरक पर्दैन, उ त शक्तिशाली देश हो नि, नेपाललाई फरक पर्छ। तिनै सेनाध्यक्ष हुन् जसले हामीले आफ्नो भूभाग समेटेर नक्सा निकाल्दा तिमीले अर्को देशको इसारामा गऱ्यो भने अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्ति दिए मार्फत यहाँ मानार्थ ल्याएर अहिले यस्तो बेलामा गरे हो कि भन्ने त मान्छेलाई पर्न गयो नि। त्यसैले यी घटनाक्रमहरूले पनि के देखाउँछ भने नेपालको कूटनीति र राजनीतिलाई मर्यादित सार्वभौमिक समानताको आधारमा, कूटनीतिक प्रणालीको आधारमा, त्यो अभ्यासको आधारमा अगाडि बढाउने भन्दा 7 सालदेखि अनेक पटक गलत तरिकाले कुप्रभाव पर्दै आएको त्यो गुप्तचर र सुरक्षा निकायबाट नेपाललाई चलाउने जुन प्रवृत्ति हो त्यो कुनै न कुनै रूपमा त्यहाँ अभिव्यक्त हो कि अभिव्यक्त भएको हो कि भनेर चिन्ता गर्नुपर्ने अवस्था त्यहाँ पक्कै भएको छ। अब अहिले भर्खरै जुन भोलिदेखि भारतीय सचिवको भ्रमणको प्रसङ्ग पनि छ, यो भ्रमण गर्नु राम्रो कुरा हो। कूटनीतिमा विचार छलफल गर्ने, यो राजनीतिक तहमा कर्मचारीको कूटनीतिक तहमा छलफल गर्ने कुरा राम्रो हो, म यसलाई राम्रो ठान्छु। तर भ्रमण हुने बित्तिकै हाम्रो सम्बन्ध उचाइमा पुग्यो, एकदम समुद्रको जस्तो गहिराइमा पुग्यो, अब समस्या केही छैन भने कसैले भन्यो भने त्यो फेरि सतही प्रकारको भनाइ मात्रै हुन्छ। यदि साँच्चीकै अब भारतले नेपालसँग असल छिमेकीको सम्बन्ध कायम गरेर समस्या समाधान गर्न खोज्या हो भने अब त्यो म तपाईँलाई अलिक पछि भन्नुला, थुप्रो समस्याहरू छन्। ती समस्याहरू त्यो सिमानामा हाम्रो लिम्पियाधुरा लिपुलेकबाट भारतीय फौज हटाउनेदेखि लिएर, किन भन्दा भोलिको भ्रमणमा यो सीमाको कुनै पनि विषय उठ्दैन। म तपाईँलाई भन्छु इपिजीको प्रतिवेदनको विषयमा पनि कुरा हुँदैन। म यही कुरा तपाईँलाई भन्न लाग्यो, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले तुरुन्तै बुझ्ने, हाम्रो अतिक्रमण परेको ठाउँबाट भारतीय फौज हटाउने सम्बन्धमा गम्भीर वार्ता हुने, अर्थात् त्यो भूमि नेपालको कि भारतको भनेर ऐतिहासिक प्रमाणहरू अगाडि राखेर एउटा टोली बनाइदिएर कुराकानी सुरु हुने, हाम्रा मिचेका 10 गजाबाट भारतले पछि हट्ने, हाम्रा सुस्ता लगायतका थुप्रो अतिक्रमण परेका भूभागहरूको बारेमा छलफल गरेर कसको हो त त्यो भूभाग, इतिहासले के भन्छ, प्रमाणले के भन्छ, त्यो कुरा गर्ने। र अरू थुप्रै 1950 को असमान सन्धिको बारेमा अब त्यो जुन राणाहरूले हामीमाथि थोपरेका थिए, त्यो निरङ्कुश शासकले आत्मसँगै लोकतान्त्रिक गणतन्त्र भइसक्यो नि। अनि हामी मोहन शमशेरले आफ्नो कुर्सी जोगाउनुको लागि हाम्रो देशमाथि थोपरेको असमान सन्धि त हामीले बोकिरहनु पर्ने, त्यो प्रणाली चाहिँ ढलिसक्यो, त्यो गल्ती गर्ने मान्छे पनि मरिसके, हामीले किन बोक्नुपर्ने थियो? अनि भारत 1947 मा अङ्ग्रेज साम्राज्यबाट मुक्त भयो। अङ्ग्रेज साम्राज्यवादले भारतमाथि थोपरेका सारा कुरा आज भारत बोकेर हिँड्छ? हिँड्दैन नि। अनि हामीले किन बोक्नुपर्ने हो? यी जम्मै कुरातर्फ, समस्या समाधानतर्फ यो वार्ता उन्मुख भयो, त्यहाँ त्यो कुराहरूमा गम्भीर छलफल भयो भने हामीले त्यो कुरालाई राम्रै ठान्नुपर्छ, स्वागत गर्नुपर्छ। होइन भने कुनै देशको मान्छे यहाँ टेक्दैमा हाम्रो भूमि क्या पवित्र भयो, फलानाको अगाडि बसेर म क्या गौरवान्वित भएँ भनेर कसैको मनमा पर्यो भने त्यो निरर्थक कुरा हो। त्यसको कूटनीतिमा कुनै अर्थ हुँदैन। अझ कूटनीति भने त कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो कूटनीतिको माध्यमबाट शक्ति हुनेले, सामर्थ्य हुनेले त्यो विपक्षीलाई नरक जाने बाटोमा जान तयार गरिदिन्छ, त्यस्तो हुन्छ। त्यसैले भ्रमण हुँदैमा क्या गजब भयो भनेर ढोल पिट्नुको कुनै अर्थ हुँदैन। परिणाम निस्किनु पऱ्यो। त्यो परिणाम निस्केपछि भारतसँग या अमेरिकासँग कसैसँग पनि हामीले सार्वभौम समानताको आधारमा, पारस्परिक हितको आधारमा, अहिले भारतीय विदेश सचिवको भ्रमणको कुनै जरुरी थिएन। होइन, जरुरी थिएन, होइन, त्यसो नभन्नुहोस् न। जरुरी छ, आवश्यक छ। त्यो अस्ति नै गुप्तचर भन्दा यो सचिव आउनु ठिक, भोलि मन्त्री आउनु ठिक, हाम्रा मन्त्रीले भ्रमण गर्नु ठिक। तर भ्रमण आफैमा उपलब्धिमूलक भयो भने ढोल पिट्ने चलन छ नेपालमा। क्या भ्रमण भयो, अहो पवित्र भयो जस्तो, त्यस्तो हुँदैन कूटनीतिमा। भ्रमण गर्दैमा हुँदैन। त्यसको परिणाम जे समस्या छन् त्यो समस्यामा छलफल भएर समाधान देखियो भने त्यो भ्रमणको प्रशंसा हुन्छ, त्यो साँच्चीकै राम्रो हुन्छ। भएन भने त्यो भ्रमण आफैमा कुनै एकदमै प्रशंसनीय हुँदैन। पछिल्लो समय नेपालमा चीनको सक्रियता पनि उत्तिकै बढेको छ। चिनिया राजदूत हौ यान्छेले प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूसँग भेट्नुभयो, हालसालै प्रचण्डसँग पनि भेट्नुभयो। करिब 7 दशकदेखि भारतको प्रत्यक्ष चासो र क्रियाशीलताले थलिएको नेपाली राजनीतिमा अहिले चीनको प्रवेश पनि उत्तिकै भएको छ। के अहिले चीनतिर सरेको हो नेपालको राजनीतिको त्यो परिपाटी? 2007 साल पछिको नेपालको, किन भन्दा अहिले ओल्लो घरको नरे पल्लो घरमा सरे जस्तो चाहिँ भारतबाट चीनतर्फ सक्रिय भयो, चीनमा सर्यो भन्ने किसिमको टीका टिप्पणी भइरहेको छ। त्यो टीका टिप्पणी नै गलत हो। 2007 सालदेखि लगातार हेर्नुभयो भने 15-16 सालसम्म त नेपालमा एकछत्र भारतीय हस्तक्षेप, घुसपैठ, दबाब सम्पूर्ण कुरा थियो।
जहाँ मन्त्री परिषदमा भारतका मानिसहरू आएर बस्थे कस्तो थियो होला। तर जब पछि पञ्चायती व्यवस्था आइसकेपछि त्यहाँ हेर्नुभयो भने त्यहाँ भारत र चिनको दुवै देशको भूमिका देखिन्छ नेपालमा विकास गतिविधिमा र अन्य कतिपय कुरामा। पछि बहुदलीय व्यवस्था आइसकेपछि पनि हेर्नुभयो भने कुनै चिनको राजदूत अहिले मात्रै कुदेको, चिनका रक्षा मन्त्री अहिले मात्रै आएको हो र? नेपालमा त चाउ एन लाईले समेत भ्रमण गरेका छन्, अनि भारतका पनि प्रधानमन्त्रीहरूले यहाँ भ्रमण गरेका छन्। त्यसकारण मैले अघि त्यो भन्दै थिएँ, म अर्को प्रसङ्गमा गएँ। नेपालको भूराजनीतिक स्थितिले गर्दा चिन र भारत जो विश्वका उदीयमान शक्तिको रूपमा अगाडि आइरहेका छन्, ती दुवै देशले नेपालको समर्थन आफूतिर तानिरहनको लागि र नेपालमा आफ्नो कुनै न कुनै किसिमको प्रभाव भइरहोस् भन्नको लागि प्रयास गर्दै आएका छन्। तर चिनतर्फको प्रयासले नेपालमा हस्तक्षेप गर्ने वा नेपालको स्वाधीनता र आफ्नो निर्णयको अधिकारलाई कुण्ठित गर्ने काम चिनले गरेको देखिँदैन इतिहासमा हामीले हेऱ्यौँ भने। तर भारतबाट गरिने जुन छ, भारतले भूमिमा विदेशी सेना ल्याउनेदेखि लिएर हाम्रो उत्तरी सिमानामा त भारतले आफ्ना कुनै बेला सुरक्षा चौकीहरू राखेको थियो। त्यो कृष्णदेव बिष्ट प्रधानमन्त्री भएको पालामा मात्रै हटेको हो, इतिहासलाई हेरौँ न। त्यसैले गर्दा त्यो दुई देशको सक्रियताको परिणाम जुन छ नि, त्यो परिणाम फरक फरक छ। तर हाम्रो देशमा एउटा देशले सैनिक गतिविधि वा राजनीतिक रूपमा बढी हस्तक्षेपकारी गतिविधि गर्यो भने अर्को देश चुप नलाग्ने भूराजनीतिक स्थितिमा हामी छौँ। त्यही भएर मैले व्यक्तिगत रूपमा सदा सर्वदा के आवाज उठाउने गरेको छु भने नेपालले कुनै पनि प्रकृतिको सामरिक वा राजनीतिक वा सैनिक कुनै पनि प्रकारको गठबन्धनमा जानु हुँदैन। त्यसैले एमसिसीसँग जानु र अमेरिकासँगको पार्टनरसिप अग्रिमेन्ट भन्ने कुरा, त्यो पनि हामी भारत अमेरिकाका होमल्यान्ड सेक्युरिटी भन्छ त्यहाँको, त्यो त्यहाँको घरेलु सुरक्षाकर्मी भन्छ, तर उनीहरू सेना नै हुन्, तिनलाई नेपालमा ल्याउने त्यो अन्तर्गत त्यो सम्झौताको त्यो अन्तर्य छ। यस्ता कुरामा लाग्नु हुँदैन। हिन्द प्रशान्त क्षेत्रमा चीन, भारत, अमेरिका जस्ताले प्रतिस्पर्धा गर्लान्। नेपाल त कुनै सैनिक शक्ति होइन नि, नेपालले किन गर्ने? 1962 को चीन भारत युद्धमा त त्यति बेला राजतन्त्र थियो नेपालमा। नेपाल तटस्थ रहेर उसले आफ्नो अस्तित्वलाई अक्षुण्ण राख्यो भने आज जाने बुझेका यत्रो राजनीतिक पार्टी चलाएका हामी सबैभन्दा सर्वश्रेष्ठ जान्ने हौँ भन्ने कोही कोही दाबी गर्ने पनि छन्। अनि यस्तो अवस्थामा हामीले कुनै देश विशेषको सुरक्षा, गुप्तचर, सैनिक, सामरिक गठबन्धन जस्तोमा हुल्ने हो र देशलाई? हामीले त्यो गर्नु हुँदैन। त्यसकारण चीनसँगको रक्षा मन्त्री आउनु भए पनि, भारतका आए पनि, त्यो चाहिँ अहिले हाम्रो यो भूराजनीतिक स्थितिले गर्दा यो कहीँ न कतै सन्तुलन खोज्नको लागि यस्ता गतिविधिहरू हामीले देख्ने गरेका छौँ। तर हामीले यदि त्यस्ता भ्रमण पनि अलि हस्तक्षेपकारी खालका, दबाव खालका, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनतामा कहीँ न कहीँ आँच पुर्याउने खालको कुरा आयो भने त्यस्तो कुराबाट जुनसुकै देशसँग पनि नेपालले जोगिनुपर्छ र हाम्रो नेपालको संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र, स्वतन्त्र परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त अनुसार चल्नु भनेर जुन हामीलाई निर्देशित गरेको छ, पार्टीहरूले पनि त्यही अनुसार चल्नुपर्छ, राज्य सरकारले पनि त्यही अनुसार चल्नुपर्छ। हुन त तपाईँले यसअघि पनि जोडिसक्नु भएको थियो, बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भेटलाई लिएर चाहिँ तपाईँको धारणा के छ? किन भन्दा अहिले चाहिँ त्यहाँ के चर्चा परिचर्चा छ भने यदि नेकपा फुटाइयो भने ओली र देउवाको गठबन्धनमा नयाँ सरकार बनाउने सम्मको रणनीति तय भएको थियो अरे भन्ने चर्चा परिचर्चा छ नि बाहिर। तपाईँलाई के लाग्छ? अब मलाई यो कुरामा पत्यार छैन। पहिलो कुरा त किनभने जुन पार्टीले 6 सालदेखि जसको विरुद्धमा देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताको हक अधिकार विरुद्धमा छ यो पार्टी भनेर जसको विरुद्ध लड्यो, आफ्नै पार्टी फुटाएर त्यो पार्टीसँग एकता गर्ने त्यस्तो खालको आत्मघाती, पार्टी विरोधी, साँच्चीकै भन्ने हो भने जनविरोधी गतिविधि गर्छ होला भन्ने कुरा यो कल्पना गर्ने विषय होइन। तर नेपाली काङ्ग्रेसका केही नेताहरूले, अघि मैले छर्स तपाईँलाई अलिकति भनेको थिएँ, तर अहिले म प्रसङ्ग अलिकति धेरै भन्न चाहन्छु। यदि नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्यो भने हामी संसदमा, सरकारमा त जाँदैनौँ अहिले, तर हामी तलबाट समर्थन गर्छौँ भनेर नेपाली काङ्ग्रेसका केही नेताहरूले सार्वजनिक रूपमा भनेको सुनियो। साथसाथै यो बालुवाटारमा शेरबहादुर देउवाजी र वर्तमान प्रधानमन्त्रीको लामो वार्ताका सन्दर्भमा बाहिर आएका चर्चाहरूलाई यदि हामीले विश्लेषण गर्ने हो भने ती चर्चामा अब नेपाली काङ्ग्रेसले समेत नेतृत्व गर्नेदेखि लिएर
वर्तमान प्रधानमन्त्रीले नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्यो भने अनि त्यसपछि उहाँले त्यहीँका मन्त्रीहरूलाई समेत बनाउनेदेखि लिएर जे कुराको लागि पनि काङ्ग्रेसलाई फाइदा हुने काम पनि गर्न तयार भनेर जसरी बाहिर चर्चा भयो, यो त हेर्नुहोस् कल्पना पनि गर्न नसकिने र एउटा कुनै कम्युनिस्ट पार्टीको सदस्य हुँ भन्ने व्यक्तिले गर्न त के सोच्नसम्म नसक्ने कुरा हो। तर यदि कसैले त्यस्तो सोच्यो भने त्यो के हुन्छ त? म सिद्धान्तको कुरा गर्छु, पार्टी विधानको कुरा गर्छु। 6 सालदेखि मदन भण्डारीले जनताको बहुदलीय जनवादको जुन कुरा गर्यो टनकपुर सन्धिमा, त्यो बेलाको प्रतिनिधि सभामा घन्टौँ नेपाली काङ्ग्रेसको विरुद्धमा नारा लगायो र हामीले चाहिँ पछि पनि महाकाली सन्धिको त्यत्रो पीडा जुन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि भयो, हाम्रो पार्टी फुट्यो। यी सबै भ्रष्टाचारका त कयौँ काण्डहरू भए र सत्ताको फेरबदल र सत्ता र शक्तिको लागि जे पनि गर्ने, कुनै सैद्धान्तिक मूल्य मान्यता राष्ट्र केही पनि मतलब नराख्ने भनेर जनताको बिचमा जनताले धेरै टिप्पणी गर्नुभएका शेरबहादुर देउवाजीसँग मिलेर यदि हाम्रो पार्टीको वर्तमान प्रधानमन्त्री मात्र होइन कुनै पनि व्यक्तिले कुरा गर्यो भने म यहाँबाट भन्न सक्छु त्यस्तो कार्य कसैबाट भयो भने पार्टी विरोधी, जनविरोधी, प्रतिक्रियावादी काम हो र त्यस्तो काम कसैले गर्यो भने त्योभन्दा ठुलो लोकतन्त्रप्रतिको धोका, जनताप्रतिको धोका, नेपाल कम्युनिस्ट पार्टीको अपराध अरू हुनै सक्दैन। त्यस्तो कुरा कसैले गर्यो होला भने त्यसैले म कल्पना पनि गर्न सक्दैन। अहिले झन्डै 2/3 बहुमतको सरकार छ, तर तपाईँहरूले नै आफ्नै पार्टीका नेताहरूले नै सरकारलाई आफ्नो ढङ्गबाट काम गर्न दिनु भएन, त्यसपछि सधैँ डिस्टर्ब नै मात्रै गरिरहनु भयो, सरकार ढाल्ने सम्मको रणनीति बनाउनु भयो। त्यसैले अब त्यतातिर चाहिँ अघि बढेर गठबन्धन बनाएर अघि बढ्न चाहनु भएको छ होला नि प्रधानमन्त्री ओली। त्यो सरकारलाई काम गर्न दिएन भन्ने कुरा 100% गलत हो। उहाँहरूको आरोप छ त्यो। आरोप देखाउनु पर्यो न, कुन काम गर्न दिएन हो? केही काम पनि विरोधका नाममा विरोधै मात्रै गरिरहने, आलोचना मात्रै गरिरहने सरकारको के कुरामा विरोध र आलोचना गरी त्यो राख्नु पर्यो नि बैठकमा हो। केही कुरामा चाहिँ रोकिएको छ। अब म नै भन्छु त्यसमा सबभन्दा बढ्ता कतिपय कुराहरूलाई बाहिर बोल्ने मान्छे म पनि हो। म भन्छु के कुरा गर्न रोकेको हो म भन्छु नि। अब एक, कम्युनिस्टहरूलाई ध्वस्त गऱ्यौँ भनेर प्रधानमन्त्रीको छेउमा भाषण गर्ने एसिया प्रशान्त क्षेत्रको सम्मेलनमा जो होली वाइन भनेर चर्चित छ, यो कम्युनिस्ट पार्टीले गर्न मिल्दैन भन्दा सरकारलाई काम गर्न बाधा पर्यो। 2, हाम्रो सिमाना मिचियो, भारतले त्यहाँ झनुल्टो बाटोको उद्घाटन गर्यो, नेपालले आफ्नो भूमि समावेश गरेर नक्सा निकाल्नु पर्यो भन्दा सरकारलाई बाधा भयो। नागरिकता, नेपालको संविधान आइसक्यो, नागरिकतामा विदेशीहरूलाई हुल्ने, जबकि भारतले आफ्नै आसाममा 40 लाख विदेशीहरूलाई हामी दिन्नौँ नागरिकता भनेर घोषणा गरिदियो। त्यहाँ कत्रो आन्दोलन भयो, सरकारले टेर्दैन। नागरिकता भनेको यस्तो विषय हो, त्यो नागरिकता सम्बन्धमा आफ्नो देशको हितअनुकूलको नीति देशले अपनाएन भने देशको अस्तित्वै समाप्त हुन्छ। किनभने मूल निवासीहरूलाई बाह्य आगन्तुकहरूले विस्थापित गरिदिन्छन् र त्यो बाह्य आगन्तुकसँगै विदेशी सामरिक स्वार्थ आएर त्यो देशको अस्तित्वै समाप्त हुन्छ र अर्काको अधीनमा जानुपर्ने हुन्छ। अनि त्यो नागरिकता सम्बन्धी विधेयक छिटो ल्याउनु पर्यो भन्दा सरकारलाई बाधा पर्यो। प्रतिनिधि सभामा राज्य व्यवस्थाबाट त्यो पारित भएर गइसक्यो। थाई कमिटीको बैठक बालवटारमा बसिया छ, न थाई कमिटी बेला पत्तो छ, न कसैलाई जानकारी छ, न सभामुखलाई थाहा छ, बैठक बन्द भयो। त्यसो गर्नु हुँदैन भन्दा के सरकारलाई बाधा पर्यो? भारतबाट फर्मालिन हालेका माछा आउँछन् नेपालमा, नेपालको कृषि उपज भारतमा निर्वाध जान नपाउने, उताबाट जे हालेको फर्मालिन हालेका माछा हुन् कि विकसादी हालेका तरकारी हुन्, यहाँ ल्याउँदा त्यसलाई जसरी भारतले हाम्रो वस्तुहरूलाई उसले परीक्षण गरेर मात्रै लिन्छ, हामी पनि परीक्षण गरेर लिउँ भन्दा सरकारलाई बाधा पर्यो। हामी गुप्तचरसँग त्यसरी गोप्य रूपमा नभेटौँ, पारदर्शी हौँ। नेपाल जस्तो मुलुकले यसरी गुप्तचरका प्रमुख सुरक्षा निकायसँग व्यवहार गर्ने होइन, राजनीतिक र कूटनीतिक तहमा कुरा गर्नुपर्छ, प्रक्रियामा जानुपर्छ भन्दा सरकारलाई बाधा भयो। त्यसो भए सरकारको काम प्रभावकारी नहुनुमा पार्टीको अर्को पक्षको कुनै दोष छैन। म अर्को कुरा भन्छु। अब त्यस्तै गरेर यहाँ एकचोटि भारतीय चलचित्रकर्मीहरूलाई भारतीय चलचित्र उद्योगमा योगदान दिए बापत नेपालको 1.5 अरब रुपियाँ टुँडी खेलमा आएर डढाउने, उनीहरूलाई दिने। त्यसो नगरौँ। नेपाल यसरी भारतीय चलचित्रकर्मीहरूलाई भारतीय चलचित्र उद्योगमा योगदान दिए बापत भारतले पुरस्कार गर्ला नि। हामी नेपालको एउटा चलचित्रकर्मीको हेर्नुहोस्, हृदय विदारक कुरा म भन्छु, उहाँको निधन भयो, पशुपतिमा डढाउने पैसा भएन, कलाकारहरूले पैसा उठाएर अन्तिम दाह संस्कार गरे। अनि त्यस्तो देशले अर्काको देशमा चलचित्रकर्मीले योगदान गर्यो भने यहाँ दिने भन्ने कुरामा हामीले नगरौँ भन्यौँ।
हो यस्ता गतिविधिलाई रोकेकोमा काम गर्न दिएन भन्ने भनाइ हो भने बहस गरौँ। होइन भने सरकारले नेपालको हितमा जनताको हितमा काम गर्दा हामीले कहाँ बाधा गऱ्यौँ एउटा। दोस्रो, कोरोना सङ्क्रमणको कुरामा पनि म 1-2 उदाहरण दिन चाहन्छु। 70 करोडका प्रसङ्ग आए, छानबिन गरौँ भन्दा सरकारलाई बाधा भयो। ओम्नी प्रकरणको कुरा आयो, पार्टी बदनाम हुन लाग्यो, यो हो कि होइन त, यसको छानबिन गरौँ न। व्हाइट बडीको कुरा आयो, छानबिन गरौँ न, के हो यो, तथ्य होला नहोला, तर छानबिन गरिसकेपछि कमसेकम पार्टीलाई आलोचना गर्ने, पार्टीको सरकारलाई आलोचना गर्ने स्थिति रहँदैन भन्दा सरकारलाई बाधा भयो। त्यसकारण म यहाँबाट भन्न चाहन्छु, यदि यस्ता कुरामा सजगता अपनाउनुपर्छ, जनतालाई प्रश्न पार्नुपर्छ भन्दा सरकारलाई बाधा भएको भन्ने ठान्ने हो भने त्यो पनि बहस गरौँ बैठकमा। होइन भने सरकारले जस्तो नक्सा निकाल्यो, सबभन्दा एकदमै स्पष्ट शब्दमा त्यसको प्रशंसा गर्ने सदनबाट पनि बाहिरबाट पनि म थिएँ। चीनसँग पारावान सम्बन्धी भयो, त्यसको मुक्त कण्ठले प्रशंसा हामीले गरेका छौँ। अरू पनि सरकारका काम कारबाहीहरू राम्रा भएपछि हामीले प्रशंसा गरेका छौँ। र सरकारले देश र जनताको हितमा गर्न खोजेको कामको कसले कहाँ विरोध गर्यो, आओस् न त बैठकमा छलफल गरौँ न। त्यसकारण यो त्यत्तिकै सरकारलाई बाधा गर्यो, आलोचनाको लागि आलोचना गर्यो, जेमा पनि विरोध गर्यो भन्ने कुरा काल्पनिक, असत्य, साँचो कुरामाथि पर्दा हाल्ने प्रयास मात्रै हो। किन भन्दा तपाईँले यस्ता विषयहरू उठाइरहनु भएको छ, तर बाहिर चाहिँ पद नपाएर चाहिँ प्रधानमन्त्रीमाथि असन्तुष्टि जनाइरहेका छन्, अहिले जो विरोध गरिरहेका छन् उनीहरूले चाहिँ भन्ने पनि आरोप लगाउँछन् क्या बाहिर। त्यसमा चाहिँ के लाग्छ तपाईँलाई? यो त हास्यास्पद कुरा हो। मैले धेरै पटक भनिसकेँ, आफ्नो बारेमा धेरै पटक भन्नु त्यति राम्रो त होइन। बहुदलीय व्यवस्था आइसकेपछि राजनीतिक दलहरूको साझा न्यूनतम कार्यक्रम बनाउनको लागि मलाई बालुवाटार खटाएको थियो तत्कालीन नेकपा एमाले पार्टीले। म त्यति बेला थाई कमिटीको सदस्य थिइनँ, बल्खुमा बैठक बस्यो। मलाई शिक्षा मन्त्रीको औपचारिक निर्णय गरेर तत्कालीन महासचिव माधव कुमार नेपालजीले मलाई जानकारी गराउनु भयो। म नै हुँ, मलाई अहिले जे म पार्टीले काममा खटाएको छ म त्यसैमा काम गर्छु, मलाई मन्त्री अहिले चाहिँदैन, अरू साथीलाई बनाऊ भनेर खुसी साथ भन्ने बहुदलीय व्यवस्था आइसकेपछि पार्टीले त्यत्रो ठुलो मन्त्रीको निर्णय गर्दा म हुन्न भन्ने तपाईँलाई जानकारी छ भने भनिदिनुहोस्। सायद अर्को व्यक्ति छ, मेरो जानकारीमा छैन। एक। दोस्रो, मैले बालुवाटारमा प्रधानमन्त्री हुनुपछि उहाँलाई स्वयं गएर मलाई मन्त्री पद कुनै पनि चाहिन्न, तर भारतले हामीमाथि नाकाबन्दी गर्दा नेपाली जनताले जसरी हाम्रो देशभक्तिमाथि विश्वास गरेर यत्रो ठुलो बहुमत दिएका छन्, कतै पनि हाम्रो देशभक्तिमा प्रश्न उठाउने काम नहोस् भन्ने कुरामा प्रधानमन्त्रीज्यूले विशेष चनाखो हुँदा राम्रो होला। चनाखो हुनुभयो भने त्यस्तो कामप्रति म खुलेर म प्रशंसा गर्नेछु। मलाई मन्त्री पद कुनै पनि चाहिन्न, उहाँलाई मात्र होइन, मैले अरू नेतालाई पनि भनेको छु। र जहाँसम्म पुष्पकमल दाहाल प्रचण्डजीको बारेमा भ्रम फैलाइएको छ, पार्टी एकीकरण हुँदा त आधा आधा प्रधानमन्त्री भनेर हस्ताक्षर गर्ने प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीजी हो नि। जनताको बहुदलीय जनवाद पनि अब छोड्यौँ हामीले, अब जनताको जनवादमा जाने भनेर हामी होइनौँ सहमति गर्ने। हामीले त पछि मानिदिएको सहमति गरेर आइसक्नुभयो, अब बहस गरेर के गर्ने भनेर। तपाईँले यो कुरा सुन्नुहोस्, यो धेरै महत्त्वपूर्ण छ। मैले पद र यो मैले जोड्नुको अर्थ तपाईँलाई भनौँला। त्यो जनताको बहुदलीय जनवाद छोडेर आउने, पुष्पकमलजीसँग हस्ताक्षर गरेर आउने र त्यसमा 2 जना अरू नेतालाई समेत त्यो आधा आधा प्रधानमन्त्री र जनताको बहुदलीय जनवाद छोडेर आउने त्यो लिखतमा हस्ताक्षर गरेर आउने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी होइन। इतिहासको त्यो तथ्य मेटिसक्यो र मेटेको छैन नि। र त्यति हुँदाहुँदै पनि होइन, यो म टुङ्ग्याउँछु। त्यति हुँदाहुँदै पनि 2076 साल मङ्सिर 4 गते हामीलाई त थाहा छैन। हेर्नुहोस्, सचिवालयमा उहाँहरूले के निर्णय गर्नुभयो त, सचिवालयमा छलफल भयो, हामीले पछि थाहा पायौँ। त्यो छलफलमा वर्तमान अध्यक्ष अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले अब देशमा अलि यो आधा आधा गर्ने भन्दा राजनीतिक स्थिर राजनीति नहुने सन्देश जाला, म छोडिदिन्छु, अब पार्टीको काम म लिन्छु, प्रधानमन्त्री तपाईँ हुनुहोस् भनेर। अनि अब जुन व्यक्तिले भएको सहमतिलाई पनि ल अब भइगयो भनेर छोड्ने व्यक्तिले आज प्रधानमन्त्री पाएन भने यो गर्यो भन्दा कोही पत्याउँछ? यदि साँच्चै पुष्पकमल दाहाल प्रचण्डजीले प्रधानमन्त्री नछोड्ने त्यसमा जान चाहेको हो भने 2 जना साक्षी समेत राखेर गरेको त्यो सहमति उहाँ आफै अगाडि बढेर भएको किन भन्नुहुन्थ्यो? होइन, अहिले भनेको राजनीतिक मान्यता, सिद्धान्त, विधि, प्रणालीसँग सम्बन्धित छ एउटा। म अर्को कुरा यससँग जोड्छु। अब यदि यो पार्टीको जुन हामीले एकता गऱ्यौँ, जे जस्ता सिद्धान्त तय गऱ्यौँ, नीति कार्यक्रम तय गऱ्यौँ, जे वचनबद्धता तय गऱ्यौँ, जनताले विश्वास गरे मध्ये अब अहिले छलफल गरौँ, त्यो मान्यतामा हिँड्नुभन्दा पार्टी फुटाउनु पर्यो,
अब सँगै जान सकिन्न भन्ने कसैले मानसिकता बनायो भने अनि त्यो एकता भनेको कसैलाई पदमा पुर्याउनको लागि मात्रै थियो। तपाईँहरूको एक पदको छ कि छैन? यो म भनिहाल्छु। प्रधानमन्त्री अथवा अध्यक्ष छोड्नुपर्छ भन्ने छ कि छैन? मेरो यो कुरा मैले भन्नुपर्ने भयो क्या, यो किनभने तपाईँले पदसँग जोड्नु भएर। अनि त्यति बेलाको त्यो एकता, त्यति बेलाका घोषणा पढौँ न के लेखा छ त्यसमा। ती जम्मै कुरा अर्थात् मैले अलिकति अझ खोलेरै भन्नु पऱ्यो भने अनि अहिलेको सरकार गठन गर्ने कुनै व्यक्ति प्रधानमन्त्री हुने, कुनै मन्त्री हुनुको लागि मात्रै गरिएको थियो त? अब प्रधानमन्त्री भइहाल्यो, मन्त्री भइहाल्यो, अब पार्टीको त्यति बेलाका सहमति, एकता, एकीकरण, अहिले पार्टीको एकतालाई अब मतलब नराखो, अब फुटेर जाउँ भन्ने मानसिकता राख्न मिल्छ? अनि खोलो तर्यो लौरो बिर्स्यो भन्न मिल्छ? मिल्दैन। जहाँसम्म तपाईँले एक व्यक्ति एक पदको प्रसङ्ग ल्याउनु भयो, एक व्यक्ति एक पदको प्रसङ्ग हाम्रो विधानमै लेखिएको छ। अब विधान लेख्दा उहाँहरूले किन लेख्नुभयो? तैपनि अब तपाईँहरूको अहिले माग प्रधानमन्त्री ओलीले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छोड्नुपर्छ भन्ने छ कि छैन? म त्यसमा अलि पछि आउँछु, पहिलो प्रश्न तपाईँको त्यहाँ छ। त्यसकारण त्यो प्रसङ्गमा हाम्रो विधानमा पनि त्यो प्रकारको कुरा भावनाले त्यसमा बहस सफल भएको हो। तर पार्टीमा फेरि यस्तो बहस किन गरिरहने भनेर थाई कमिटीको भदौ 26 गते भएको निर्णयमा त हामी नयाँ चरणमा प्रवेश गरिसकेका थियौँ त। यदि त्यो बैठकका सबै निर्णयहरूलाई इमान्दारीका साथ कार्यान्वयन गरेदेखि, वर्तमान प्रधानमन्त्री र अध्यक्ष त्यसको लागि तत्पर भएदेखि अहिले कोही समस्या नै आउने थिएन नि। अब उहाँले नमानेपछि त अनि बैठकले निर्णय गर्ने, आफै हस्ताक्षर गर्ने, निर्देशन जारी गर्ने, अनि आफैले हस्ताक्षर गरेका कुरा कुनै मूल्य मान्यता अर्थ हुँदैन। त्यसकारण समस्या उत्पन्न भएको हो नि। अब उत्तरार्धमा अहिले फुट्ने भन्दा पनि जुट्ने किसिमका अभिव्यक्तिहरू आइरहेका छन् पार्टीमा। पार्टी फुट्ने कसरी मध्यमार्गी हुन सकिन्छ, मध्यमार्गी भूमिका खेल्ने भन्दा पनि फुटाउनैतर्फ उद्धत भएका छन् कतिपय नेताहरू पनि। अभिव्यक्तिहरू त्यस्तै आइरहेको छ। तपाईँ समेत रहेको कार्यदलले चाहिँ गत भदौ 26मा पेश गरेको थियो अध्यक्ष द्वय समक्ष। त्यो कार्यदलको प्रतिवेदन कार्यान्वयन भएन, त्यसै अनुसार चाहिँ हुन नसकेपछि चाहिँ यो अहिलेको अवस्था सिर्जना भएको हो। त्यो त मैले अघि भनिसकेँ हो। अब समाधान चाहिँ के त? यो सबै अवस्था यसको समाधान कसरी हुन सक्छ? पार्टी कसरी एक भइरहन सक्छ? यसको समाधान एकदमै सरल छ। हामीले दुईटा ठुला कम्युनिस्ट पार्टीलाई एकीकरण गर्दा गरेको घोषणा, आत्मसात गरेको राजनीतिक प्रतिवेदन, पारित गरेको विधान, त्यसको अनुसरण गर्दै देश र जनताको सर्वोपरि हितको अधीनमा आफ्ना स्वार्थहरूलाई राखेर बैठकमा खुला छलफल गर्ने, निष्कर्ष जे हुन्छ त्यो मान्ने गर्ने बित्तिकै केही पनि समस्या हुँदैन। अन्तर्विरोधहरू त्यसो गर्दाखेरि पनि सबै 100% रातारात हट्छन् भन्न त म भन्दिनँ, तर मूलभूत समस्या समाधान हुन्छन्। फेरि हाम्रो पार्टी एउटा प्रक्रियामा जान्छ। सरकार र पार्टीको बिचको जुन समन्वयको माग हामी गर्दै आएका छौँ, पार्टीको मूल नीति र मार्गनिर्देशनबाट सरकार चल्नुपर्छ दलीय व्यवस्थामा। त्यसको अर्थ कोही के भन्छन् भने त्यसो भए दैनिक फाइलहरूमा पार्टीले निर्देशन दिने, त्यो त खालि व्यङ्गात्मक एउटा आफ्नो कुरालाई अगाडि राख्न बल गरेको कुरा मात्रै हो। हामीले त्यसो भनेका छैनौँ। सरकारले मन्त्रालयमा के निर्णय गर्छ, प्रधानमन्त्री के निर्णय गर्नुहुन्छ, दैनिक कहाँ फाइलमा हस्ताक्षर गर्नुहुन्छ, त्यो पार्टीको सरकार हुँदैन। पार्टीको राष्ट्रियता, जनजीविका, लोकतन्त्र, पार्टीका घोषणापत्रको नीतिअनुसार सरकार गयो कि गएन, सरकार कुनै नयाँ आउने संवेदनशील विषयमा पार्टीसँग साझा सहमति बनाएर अगाडि जान तयार छ कि छैन भन्ने कुरा मात्रै हो। र गएको थाई कमिटीको बैठकबाट अब उपरान्त राष्ट्रिय महत्त्वका विषय, संवेदनशील विषयमा पार्टीमा छलफल गर्ने, साझा मान्यता बनाउने, अनि त्यो मान्यता अनुसार सरकार चल्ने भनेर त लेखेकै छ, जसमा वर्तमान प्रधानमन्त्री र अर्का अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गर्नुभएको छ। त्यसैले अहिले जुन तपाईँले भन्नुभयो पार्टी फुट होइन, एकताको पक्षमा आवाज उठाउने मान्छेहरू छन् भन्नुभयो, त्यो स्वाभाविक हो। र मैले त जनतामा निराशा छाएको छ। अहिले यति हुँदैमा कार्यकर्तामा निराशा छाएको छ। जुन ट्र्याकमा पार्टी अघि बढ्नु पर्थ्यो त्यसरी अघि बढेन भनेर, सरकार अघि बढेन भनेर, त्यसैले मैले जोडेको हो। त्यसै कारण अब बैठकबाट जनताको त्यो निराशालाई हामीले चिर्नुपर्छ। अझ यो बाँकी अवधि पनि हामीले पार्टीको विधि प्रणाली पद्धति अनुसार र निर्णय अनुसार हामी अगाडि बढ्यौँ, सामूहिक विवेक, सामूहिक निर्णयका साथ अगाडि गयौँ भने मलाई लाग्छ फेरि क्रमशः यो जनमत सकारात्मक हुन्छ र हामी समस्या समाधान गर्न सक्छौँ। अब पार्टी फुटबाट जोगाउनको लागि अन्तिममा दुईटा विकल्प छ। कि त अध्यक्षद्वय मात्रै राखेर अरू सबै भङ्ग गर्ने, सम्पूर्ण भङ्ग गरिसकेपछि महाधिवेशन समिति निर्माण गर्ने, त्यसको सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? होइन, जतिसुकै सहमति गरे पनि त्यो त प्रणालीमा जानु पर्यो नि। अहिलेको समस्या भनेको म दोहोऱ्याएर भन्छु,
वर्तमान प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीजी र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीको बिचको मात्र होइन। उहाँहरू त्यो टुप्पोमा भएको हुनाले अर्थात् पार्टीको अध्यक्ष हुनुभएको हुनाले उहाँहरू मात्रै दुईजना भए जस्तो मान्छेलाई बाहिर परेको हो, त्यस्तो होइन। यहाँ नीति सिद्धान्त प्रवृत्ति विधिका कुराहरू छन् र यी विषयहरूमा सिङ्गो पार्टी पङ्क्तिमा मत विभाजन हुने अवस्था सिर्जना भएको छ। त्यसकारण यो स्थितिलाई समाप्त गर्नको लागि पार्टीलाई विधिमा हिँडाउन, नीतिमा हिँडाउन, निर्णय भएका कुरामा हिँडाउन तयार हुनु पर्यो। त्यसमा तयार हुने बित्तिकै हामीले महाधिवेशनको बाटोमा अहिलेकै थाई कमिटी केन्द्रीय कमिटीलाई लिएर सजिलै जान सक्छौँ। तपाईँले भन्नुभयो जस्तो ल एकछिन सबै पार्टीका संस्थाहरू भङ्ग गरिदिएर अराजकताको स्थिति ल्याएर अनि दुईजना अध्यक्षले मात्रै गर्नुहोस् वा हामी राष्ट्रिय महाधिवेशन तयारी समिति जस्तो बनाएर जाउँ भने पनि यदि ती नीति विधि प्रणाली शैली राष्ट्र र जनताको हितलाई सर्वोपरि राख्ने कुरालाई कुनै महत्त्व दिइएन भने त्यो नयाँ गठन गरेको समिति त झन् कुनै काम नलाग्ने हुन्छ र अरूतिर पार्टी विघटन गरिसकेका हुन्छ अनि कम्युनिस्ट पार्टीलाई विसर्जनमा पठाउनु त कोही अरू आउनु पर्दैन, हामीले नै पठाएको ठहर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद। धन्यवाद।